नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। आज मैले एकदमै फरक खालको एउटा प्रसंग लिएर आएको छु। यो एकदमै इन्स्पायर गर्ने खालको छ, त्यसकारण यसलाई राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। एक नेपाली युवा जसले धेरै स्ट्रगल गरेर पनि कहिल्यै हिम्मत हारेनन् र अझै पनि उनले आफूलाई जन्म दिने बाबुको मुहारमा खुसी र हाँसो ल्याउने प्रण गरिरहेका छन्। हेर्नुहोस् यो सानो क्लिप। म अझै भन्छु बाबा, तपाईँको विश्वास म कहिले पनि गुमाउँदिन, लड्छु जिन्दगीसँग, हार कहिले पनि खाँदिन। म तपाईँलाई शिर ठाडो बनाएर हिँड्न लायक बनाउनेछु। उनी एक 19 वर्षीय युवक हुन्। उनलाई हत्याको अभियोगमा राजनैतिक दबावको कारणले फसाइन्छ र 21.5 वर्षको जेल सजाय सुनाइन्छ, तर उनी निर्दोष थिए। त्यसपछि उनका बाबुसँगको सम्बन्ध पुरै बिग्रिन्छ। उनलाई बाबुको इज्जत फालिस भन्ने अभियोग लाग्छ र सबै परिवार र आफन्तहरू नाराज हुन्छन्। उनले 5 वर्षमा जेलबाट छुटकारा पाउँछन् र आफ्नो जीवनलाई कसरी चलाउने र भविष्यमा के गर्ने भनेर भौतारिरहन्छन्। नेपालमा कुनै पनि कुराको सम्भावना नभएको कारणले उनी अमेरिका जाने प्लान गर्छन्। अमेरिका जानको लागि उनले 55 लाख तिर्न तयार हुन्छन्, त्यो पनि गैरो कानुनी बाटोबाट। अब इलिगली अमेरिका जाने चाहिँ हाम्रो चलन छ, हाम्रो उता रोल्पा रुकुमतिर। अनि त्यहीको लागि पनि अब नेपालमा त केही गर्न सकिन्न, नेपाल सरकारले मलाई केही दिनेवाला पनि छैन, मेरो भविष्य त बर्बाद पारिदियो। 55 लाख रुपियाँ मागेर इलिगल अमेरिका गएँ म। 55 लाख हिँडेर अमेरिका गएँ म। हिँडेर अमेरिका? हजुर। जब उनी अमेरिका जाने यात्रा सुरु गर्छन्, उनले पानामा भन्ने भयानक र घना जंगलको बाटो हुँदै जानुपर्ने हुन्छ। उनले बताए अनुसार उक्त बाटोमा 7 दिन 7 रात उनी हिँड्छन् र त्यहाँ हिँड्न सक्यो भने बाँच्यो, हिँड्न नसके मर्यो। जंगलको यो ओल्डको अहिलेको ओल्ड एक्सट्रिम जंगल भनेर, पानामा जंगल भनेर चिन्छ, ओल्डको डेन्जरस जर्नी भनेर। 7 दिन आफ्नो खाना आफै बोक्ने हो, हिँड्न सक्ने न त मर्ने। र उनकै अगाडि कति साथीहरू उक्त घना जंगलमा हिँड्न नसकेको कारणले मरेको पनि उनले देखे, तर भाग्यवश उनी उक्त जंगल पार गरे। र त्यसपछि उनलाई एउटा सानो डुङ्गामा हालिन्छ र भयानक समुद्र पार गराउन लगाइन्छ र उनी डुङ्गामा बस्छन्। जब उनले समुद्र पार गर्छन्, त्यसपछि डाकाहरूले हानेको गोली लागेर उनकै साथी उनकै आँखा अगाडि ढल्छ। सानो सानो बोट थियो, स्पिड बोट थियो, अनि जाँदा जाँदै लास्टमा चाहिँ उता पुलिस रहेछ, अनि त्यसपछि एकजना अफ्रिकन, त्यो दाइ चाहिँ त्यो मरेछ क्या उता। उतादेखि ड्याङ ड्याङ 4-5 गोली हानेपछि हामी भागिन् के। त्यहाँ धेरै त्यस्ता घटनाहरू हुन्छन्, तर भाग्यवश उनी बाँच्छन् र त्यहाँबाट उनी अमेरिका पुग्छन्। र अमेरिका पुगेपछि उनले सेटलमेन्ट खोजिरहेका हुन्छन् र एक नेपाली वकिललाई उनले $14,000 भिजा प्रोसेसिङ भनेर तिर्छन्, एक नेपाली वकिललाई। तर उक्त नेपाली वकिलले काम गर्दिदैन अथवा उनको प्रोसेसिङ नगरिकन उनको पैसा खान्छ। उनले बताए अनुसार पुगेर त्यस्तै यात्रा गर्दै गरेर पुगिम, पुगेर उता गएर भएन, केस लड्यो, $14,000 चाहिँ मैले नेपाली वकिललाई दियो। त्यो नेपाली वकिलले चाहिँ मलाई हेर्नु ठाउँमा चाहिँ मलाई ठग्यो, त्यसले ठगेर मेरो केस राम्रोसँग रिप्रेजेन्ट गर्दैन। अनि त्यसपछि अस्ति भर्खर चाहिँ July 13 चाहिँ मलाई चाहिँ डिपोर्ट गरिदियो। त्यसपछि उनलाई गैर कानुनी रूपमा अमेरिका प्रवेश गरेको र गैर कानुनी रूपमा अमेरिकामा बसेको भनेर उनलाई पक्राउ गरिन्छ र नेपाल पठाइन्छ। उनी अहिले नेपालमा छन् र एक टेलिभिजन रियालिटी सो मार्फत उनले आफ्नो संघर्षको एक भयानक र डरलाग्दो कहानीलाई सबै सामु छर्लङ्ग पारेका छन् र उनले अझै पनि हिम्मत हारेका छैनन् र आफू जस्तै निर्दोष र संघर्षबाट जीवनबाट वाक्क दिक्क भएका युवकहरूलाई अथवा नवयुवालाई उनले प्रेरित गर्न खोजिरहेको जस्तो देखिन्छ र भनेका छन्, मैले सयौं युवाहरूलाई इन्सपायर गर्न चाहन्छु र मैले मेरा बाबुको मुहारमा खुसी ल्याउन पनि चाहन्छु भनेर उनले बाबुलाई सान्त्वना दिने प्रयास गरिरहेका छन् र हामी पनि उनको यो एउटा उत्प्रेरक कहानीबाट धेरै कुरा सिक्न सक्छौ र नयाँ पिढीले पनि उनीबाट धेरै कुरा सिक्न सक्छ र हामी ती युवाको साहसलाई
सलाम गर्न चाहन्छौ। हामीले रामचन्द्रजीका बाबुलाई पनि के भन्न चाहन्छौ भने तपाईँको छोरा एकदमै साहसी छ र उसलाई माया गर्नुहोस्, उससँग सँगै आउनुहोस्, अंगालो मार्नुहोस् र एक दिन ग्यारेन्टी छ कि तपाईँको छोराले तपाईँको मुहारमा हाँसो अनि खुसी ल्याउने हामी पनि दृढ विश्वास राख्दछौ। तब हामी पनि ढुक्क छौ उसले तपाईँको मुहारमा खुसी ल्याउनेछ। हेर्नुहोस् यो उनको कहारी लाग्दो भिडियो। उहाँ घोराई दाङबाट हुनुहुन्छ रामचन्द्र केसी। म चाहिँ दाइ सानो उन्नीस वर्ष थिए अनि त्यतिखेर चाहिँ मलाई कारागार भयो दाइ। 21.5 वर्ष मुद्दा हान्यो कोही धान्यो नेपाल सरकारले। 21.5 वर्ष के को लागि तपाईँलाई कारागारमा हालिएको थियो? अब हाम्रो गाउँ रोल्पामा चाहिँ मेला हुन्थ्यो दाइ। मेलामा चाहिँ अब माथि खसी बोका काटेर तल आयो, खोलामा आयो, खसी बोका धोयो सबैले, अनि धोइसकेपछि तल झ्यामझिम लड दिए सबै मान्छेहरू। अब गाउँको म त राम्रोसँग चिन्दा पनि चिन्दिनँ, राजनीतिक दलको व्यक्ति मर्नु भएको रहेछ, दुई गाउँको झडपमा चाहिँ बित्नु भएको रहेछ। हस्पिटलमा आएर हेर्दाखेरि जो जो मान्छे हस्पिटलमा छ नि गाउँको, त्यो गाउँको सबैको नाम हालिदिएर चाहिँ बाउ छोरा काका भटिजा छाक्कै दाई भाइ गरेर 20 जनाको हालिदियो क्या, एउटा राजनीतिक दबावको कारणले गर्दा। जाँदाखेरि अब पगड्यो, पगडेर लग्यो भित्र, पूर्वोच्च भनेको छ अब 3 महिना भनेको छ, फेरि 120 दिन 90 दिन के भनेर 2.5 वर्ष काट्यो। कति बस्नुभयो भित्र चाहिँ? 5 वर्ष बस्यो दाइ। विदाउट केही पनि मिस्टेक नगरिकन? हजुर, अब मरे मान्छे देखे पनि छैन, चिने पनि छैन। अब चाहिँ आरोप लाग्यो, लागेपछि अब छानबिन त यस्तै हो नेपालको, होइन? तपाईँलाई मनमा पनि जागिर भनेको पुलिस, नेपाल पुलिसको? हजुर, सुरुमा मलाई थुन्छ गार्ड बस्छ नि, त्यसलाई थाहा छ यो निर्दोष छ भनेर, तर बोल्न सक्दैन, त्यो के काम लाग्यो त? म एउटा मानवता भन्ने छैन, विविधजना मेरो सपना थियो, मेरो घर पुऱ्याएको सपना थियो, मेरो बाउको इज्जत थियो, सबै गयो नि दाइ। अनि त्यही भएर चाहिँ म त्यो जागिर चाहिँ खान चाहन्न कि। म अब सानैदेखि लाउडे हुने सपना बोकेर हिँडेको मान्छे, मेरो बाउ पनि अब त्यही यसमै हुन्थ्यो। अनि बाउले चाहिँ अब लकडाउनमा नाम निकाल्नु पर्छ भनेर भन्नुहुन्थ्यो, म त्यहीमै फोकस थिएँ। अनि जब म कारागार 2.5 वर्षसम्म अझै निस्केर म गर्न सक्छु, लाउडेमा भिड्छु भन्ने मेरो सोच थियो। अनि त्यहाँ मलाई 21.5 वर्ष मुद्दा हानिसक्यो त सक्यो सबै, अनि मेरो जिन्दगी यही रहेछ भनेर। अनि लाउरे पनि सपना आइरहेको थियो कि, अनि भाइर पनि सुन्थेँ, अब यतिजना रोल्पादेखि यतिजना मान्छेहरू लाउरे भएछ भनेर, अब म लाउरे हुन्न भनेर त्यहाँ खोप्दे यो सपना मेटियोस्, मेरो ममा मलाई पीडा नदियोस् भनेर। अब यहाँ समाजमा, नेपाली समाजमा त यो क्रिमिनल, डाइरेक्ट क्रिमिनल भन्छ क्या दाइ हामीलाई। अब पुनः अब नयाँ तरिका जीवन यापन गर्न सजिलो छैन दाइ, बहुत गाह्रो छ दाइ। म जस्तै 21,500 युवाहरू कारागारमा छ, त्योमा 16,000 युवा मात्रै छ। भुल भएन हाम्रो पनि जीवन रहेछ है भाइर, हामी पनि यी यसले गरे त होइन, यो यहाँसम्म पुगे त भनेर इन्सपायर हुन् तिनीहरू भनेर म यहाँसम्म आम। हामीले देशको नियम कानुनप्रति आम नागरिक विश्वास गुमेको हो भन्दाखेरि यहाँ यो फर्ममा छ कि प्रायले हुन्छ नि गुमेको छ भन्छ, किनभने अहिले जो पहुँचमा छ दे आर लाइक फ्री टु डु एनिथिङ, उनीहरूले जे पनि गर्न पाउँछ। ट्रु ट्रु, द्याट्स लाइक रियली शिटी। बट लाइक म कारागारदेखि निस्केपछि चाहिँ केही गर्छु भनेर मेरो बाबाले मलाई रिक्वेस्ट गरेँ, मैले बाबालाई। अब हाम्रो उतादेखि चाहिँ अब इलिगली अमेरिका जाने चाहिँ हाम्रो चलन छ हाम्रो उता रोल्पा रुकुमतिर, अनि त्यहीको लागि पनि अब नेपालमा त केही गर्न सकिन्न, नेपाल सरकारले मलाई केही दिनेवाला पनि छैन, मेरो भविष्य त बर्बाद पारिदियो। 55,00,000 रुपियाँ मागेर इलिगल अमेरिका गएँ म, 55,00,000 हिँडेर अमेरिका गएँ म, हिँडेर अमेरिका, हजुर, जङ्गलको यो ओल्डको अहिलेको ओल्ड एक्सट्रिम जङ्गल भनेर पानामा जङ्गल भनेर चिन्छ, ओल्डको डेन्जरस जर्नी भनेर। 7 दिन आफ्नो खाना आफै बोक्ने हो, हिँड्न सक्ने न त मर्ने। यहाँदेखि इन्डिया गएँ, इन्डियादेखि एजेन्टले मलाई त्यहाँ ऊ रिसिभ गर्यो, त्यहाँदेखि म इन्डियादेखि रसिया बार्सिलोना अनि त्यसपछि कोलम्बिया, तुर्बो कोलम्बियाको समुद्रमा चाहिँ हामीलाई हाल्यो होइन माफियाले, सबलाई हामी 20 जना चाहिँ थियो क्या, 20 जनालाई हालिदियो। अफ्रिकनदेखि लिएर धेरै देशका रिफ्युजीहरू थिए त्यहाँ, अनि हामीसँगै जर्नीको बेलामा भेट भयो। हामी जङ्गल यात्रा सुरु गर्नुहुन्थ्यो, त्योभन्दा अगाडि अब हामीले समुद्र पार गर्नुहुन्थ्यो, सानो सानो बोट थियो, स्पिड बोट थियो। अनि जाँदा जाँदै लास्टमा चाहिँ उता पुलिस रहेछ,
अनि त्यसपछि एकजना अफ्रिकन त्यो दाइ चाहिँ त्यो मरेछ क्या उतै उता थियो कि ड्याङ ड्याङ चार फायर गोली हाने चाहिँ हामी भाग्यौँ कि जङ्गल जता छ त्यतै भाग्यो नेपाली नेपाली भन्यो होइन नेपाली नेपाली भन्दाखेरि जता नेपाली छ त्यतै दुगुर हिँड्ने भयो मान्छेको पाइलाहरू हेरेर मान्छे कहाँ कहाँ हिँडेछ चाउचाउ बिस्कुटको खोलहरू हेरेर जङ्गल सात दिन हिँड्यौँ अनि त्यसपछि चाहिँ हामी पानामा भन्ने क्याम्पमा पुग्यौँ त्यहाँ सात दिन हिँडेर अनि त्यहाँबाट चाहिँ निकारगावा भनेको ठाउँ फेरि अहिले चाहिँ टेरोरिस्टहरू धेरै रहेछ क्या माफियाहरू धेरै अनि हाम्रो जाँदाखेरि झ्यापझ्यापमा हाम्रोलाई पक्र्यो एउटा नेपाली दिदी बहिनी थियो उता उसलाई पनि उता लगेर चेक गरेर नाङ्गै बनाएछ पछि दिदीले भन्थ्यो अनि ठुलो ठुलो हतियारहरू लिएर बसेछ अब केही पनि गर्न सकेन अब उता गएर सबै रोयौँ त्यो दिदी पनि रोयो हामी पनि रोयौँ अनि दिदीलाई अब माग माग्यौँ अनि त्यो दिदीको झोलाहरू बोक्थ्यौँ पुगेर त्यस्तै यात्रा गर्दै गरेर पुग्यौँ पुगेर उता गएर भएन केस लड्यो $14,000 चाहिँ मैले नेपाली वकिललाई दियो त्यो नेपाली वकिलले चाहिँ मलाई हेर्नु ठाउँमा चाहिँ मलाई ठग्यो उसले ठगेर मेरो केस राम्रोसँग रिप्रेजेन्ट गर्दैन अनि त्यसपछि अस्ति भर्खर चाहिँ July 13 चाहिँ मलाई चाहिँ डिपोर्ट गरिदियो नाउ यु ब्याक इन नेपाल अहिले चाहिँ जस के अरे फ्यामिली रिलेसन इज गुड फ्यामिली रिलेसन राम्रो छ तर मसँग चाहिँ अब अहिले पहिला जस्तो बाबा खुलेर बोल्नुहुन्न धेरै किन हुन्छ होला अब तेरो छोरा उस्तो तेरो सुरुमा त तेरो छोरा अपराधी हो होइन लड्नुभयो आँसु मलाई भेट्न आउँदाखेरि आँसुसँग आउनुहुन्थ्यो म हेर्न सक्दैन थिएँ बाबालाई 5 वर्षमा 4 चोटिमा आउनु अहिले के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो बुवालाई हाम्रो टिभी मार्फत म सधैँ भन्छु म निर्दोष थिएँ बाबा तपाईँले पत्याउनु भयो मेरो लागि लड्नु भयो सिङ्गो नेपाल सरकारसँग लड्नु भयो थ्याङ्क यू सो मच बाबा म अझै भन्छु बाबा तपाईँको विश्वास म कहिले पनि गुमाउँदिन लड्छु जिन्दगीसँग हार कहिले पनि खाँदिन म तपाईँलाई शिर ठाडो बनाएर हिँड्न लायक बनाउनेछु आजको कार्यक्रम कस्तो लाग्यो ती 19 वर्षीय रामचन्द्रले नेपाली युवा पिढीलाई दिएको उत्प्रेरणा बारे तपाईँको विचार हामीलाई लेखेर पठाउन नबिर्सिनु होला हाम्रो भिडियो यदि तपाईँलाई मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेसन पनि गर्दै गर्नुहोला र आजको यस भयानक कहानी सँगै म लगायत हाम्रो सम्पूर्ण टिम पनि बिदा हुन चाहन्छ हस्त नमस्ते